समृद्धिका लागि शिक्षा। सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा। नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ कन्या मन्दिर माध्यमिक विद्यालय न्युखाबाट, जुन विद्यालय क्षेत्रपाटी नजिक छ। यो विद्यालयबाट प्रधानाध्यापक नागेन्द्र विष्ट सर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग खास गरी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। सजा आराम हुनुहुन्छ? आराम छ सर। अहिले यहाँको विद्यालयमा हालै एसई को नतिजा प्रकाशन भएको छ। एसई का विद्यार्थीहरूको नतिजा कस्तो रह्यो, तपाईँहरूको अपेक्षा के थियो, योबाट चाहिँ हामी अलिकति कुराकानी सुरु गरौँ। भर्खरै प्रकाशित सी नतिजा अनुसार हाम्रो विद्यालयको नतिजा चाहिँ एकदम उत्साहजनक छ र ए प्लस समेत गरेर हाम्रो विद्यार्थीहरू चाहिँ 9 जना उत्तीर्ण भएका छन्। जम्मा 39 जना विद्यार्थी मध्येमा। र त्यसदेखि बाहेक बी र बी प्लस अधिकांश विद्यार्थीहरूको छ। न्यूनतम ग्रेड चाहिँ सी मात्रै छ हाम्रो, त्यहाँभन्दा तल ल्याउने कोही पनि विद्यार्थी छैन। यो विद्यार्थीहरूले ग्रेड वृद्धि गर्ने परीक्षामा तपाईँहरूको यहाँबाट संलग्न हुने अवस्था छ कि छैन? छैन, हुनु पर्दैन। सबै विद्यार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा सन्तुष्टि व्यक्त गरेका छन्। होइन, मैले चाहेको विषय यो विषय पढ्नको लागि म फेरि ग्रेड वृद्धि गर्छु सर, परीक्षा दिन्छु भन्न आएनन्। समस्या आउनु पर्दैन। के छ तपाईँले अपेक्षा गरे अनुसार रिजल्ट आयो कि अलिकति आएको छैन? के छ? हामीले अपेक्षा गरे अनुसार नै नतिजा हो र हामी प्रत्येक वर्ष अघिल्लो वर्षको तुलनामा हरेक वर्ष चाहिँ सुधारोन्मुख झन् राम्रो भइराखेका छौँ। होइन, यस वर्ष पनि हामीले चाहिँ अपेक्षा गरे अनुसार नै हामीले नतिजा प्राप्त गर्न सकेका छौँ। यसको लागि चाहिँ अब विद्यार्थीहरूको मेहनत पनि हामीले पनि प्रयास धेरै विद्यालयको तर्फबाट पनि धेरै प्रयास गरेका थियौँ हामीले। होइन, त्यो अनुसार नै हामीले अपेक्षा गरे अनुसार नै नतिजा प्राप्त गरेका छौँ। देशका अधिकांश सामुदायिक विद्यालयको नतिजालाई हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको नतिजा गत वर्षभन्दा केही राम्रो भएको छ भन्ने समीक्षा छ, होइन सर? हजुर। तर निजी विद्यालयको तुलनामा सामुदायिकको रिजल्ट चाहिँ अझै राम्रो हुन सकेन भन्ने गुनासाहरू पनि छन्। त्यो अन्तर्गत तपाईँहरूलाई पनि त्यसले सम्बोधन गर्यो। त्यस कारणले गर्दा तपाईँ एउटा अनुभवी प्रधानाध्यापकको हिसाबले, जो राजधानीको एउटा सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, त्यहाँको प्रधानाध्यापकको हिसाबले देशभरिको चाहिँ शैक्षिक अवस्थालाई हेर्दा र समग्र सामुदायिक विद्यालयको अवस्थालाई हेर्दाखेरि तपाईँको विचारमा के लाग्छ? सामुदायिक विद्यालयको स्तर अझै चाहिँ उकास्न बाँकी छ भन्छन् नि मान्छेहरू, किन अलिकति कमजोर रिजल्ट आइरहेछ? निजी विद्यालयको परिवेश, उहाँहरूको चाहिँ सबै वातावरणलाई हेरेर सामुदायिक विद्यालयकोसँग अलिकति तुलना गर्न त्यति उपयुक्त हुँदैन भन्ने मेरो चाहिँ ठम्याइ। होइन, अब सामुदायिक विद्यालय अलग परिवेशमा, अलग वातावरणमा, अलग शैक्षिक वातावरणमा, अलग सामाजिक वातावरणमा र विभिन्न सामाजिक, आर्थिक र यो सांस्कृतिक विविधता भएका समुदायबाट आउने बच्चाहरू हाम्रामा आउने, सामुदायिक विद्यालयमा आउने बच्चाहरू र निजी विद्यालयमा आउने बच्चाहरू चाहिँ धेरै नै फरक छ सर। एउटा वातावरणीय हिसाबले सिकाइको वातावरण घरदेखि विद्यालयसम्म त हामीले विद्यालयले गर्ने प्रयास छँदैछ, तर घरमा उहाँहरूले पाउने वातावरण, विद्यार्थीहरूले पाउने वातावरण हामीले सोचे जस्तो नहुन सक्छ। होइन, अनि अब त्यो स्थिति चाहिँ निजी विद्यालयहरूमा छैन। अब त्यसमा हामीले एकदमै आधार कमजोर भएका विद्यार्थीहरू भर्ना गरेका हुन्छौँ, नयाँ आउने विद्यार्थी पनि। र हाम्रै विद्यालयबाट कक्षा 1 मा भर्ना भएका विद्यार्थी कक्षा 10 सम्म पुग्ने विद्यार्थी एकदमै कम हुन्छन्। होइन, अनि विभिन्न स्टेजमा चाहिँ एकचोटि कक्षा 6 मा भर्ना आउँछन् विद्यार्थीहरू, एकचोटि कक्षा 9 मा आउँछन्। कक्षा 6 र कक्षा 9 मा विद्यार्थीहरू भर्ना हुन आउँदाखेरि ती विद्यार्थी चाहिँ हाम्रो वरिपरिका विभिन्न परिवेशका विद्यालयबाट आउँदाखेरि उहाँहरूको चाहिँ आधार एकदमै कमजोर भएको हुन्छ। झन्डै 9 सम्म आउँदाखेरि मुस्किलले नतिजा ल्याएर आउने 1-2 जना विद्यार्थीलाई हामीले चाहिँ कक्षा 10 मा सी परीक्षा दिनेसम्म पुर्याउँदाखेरि चाहिँ उहाँलाई अधिकांश राम्रो नतिजासहित उत्तीर्ण बनाउन सकेका हुन्छौँ। त्यो चाहिँ हाम्रो एकदमै धेरै मेहनत परेको हुन्छ। यहाँले यो विद्यालयको वास्तविक कुरा राख्नु भएको छ। उदाहरणको लागि आफ्नै विद्यालयको कुरा पनि यहाँले गर्नुभएको छ। सामुदायिक विद्यालय त्यसमा पनि भनौँ अहिले अब राजधानीमा रहेको सामुदायिक विद्यालय क्षेत्रपाटी जो नजिक छ
त्यहाँ पनि तपाईँहरूको यस्तो समस्या छैन त? अलिकति आर्थिक विविधता भएका विद्यार्थीहरू पढ्ने कुरा त स्वाभाविक नै हो, तर अधिकांश विद्यार्थीहरू विपन्न अभिभावकको छोराछोरी पढ्छन् भन्न सकिन्न नि। सम्पन्न अभिभावकको छोराछोरीहरू पनि तपाईँ यहाँ पढ्न आउनुहुन्छ नि, होइन र? अहिले त अझ कतिपय सामुदायिक विद्यालयमा निजी विद्यालय छोडेर पनि विद्यार्थीहरू आएको कुरा पनि जानकारीमा आएको छ, होइन? जस्तै तपाईँको यो त्रिपुरेश्वरमा रहेको एउटा विश्वनिकेतनमा 500 विद्यार्थी त मैले त्यहाँ गएर सरले बताउँदै हुनुहुन्थ्यो, 500 जना विद्यार्थी मैले निजी विद्यालयबाट आउने विद्यार्थीहरूलाई भर्ना गरिसकेँ भन्नुहुन्थ्यो, होइन? तथ्यगत कुराहरू उहाँले जान्नुहुन्छ त्यो कुराहरू। अब तपाईँ कहाँ पनि त त्यस्तो अवस्था होला। तपाईँहरूको चाहिँ गुणस्तर राम्रो भयो भने, वातावरण राम्रो भयो भने, पठन पाठन राम्रो भयो भने, रिजल्ट राम्रो दिनुभयो भने त तपाईँहरूका अहिले त निजी विद्यालयबाट पनि विद्यार्थीहरूको आकर्षण बढ्नुपर्ने हो। त्यो अवस्था नआउला र? हामी कहाँ नि बढ्दै गएको छ सर। यो यसै सेसनदेखि हामी कहाँ लगभग 50 जना विद्यार्थी चाहिँ निजी विद्यालयबाट आउनु भएको छ। अब हाम्रो एउटा कन्या विद्यालय भएको, गर्ल्स मात्रै अध्ययन गर्ने भएको विद्यालय भएको कारणले र अत्यन्तै धेरै घना आबादी, विद्यालयहरूको आबादी चाहिँ एकदमै घना भएको बाक्लो छ, बाक्लो छ। लगभग आधा किलोमिटर रेडियसभित्र त्यहाँ चाहिँ लगभग 15वटा भन्दा बढी विद्यालयहरू चाहिँ त्यहाँ छ, सामुदायिक मात्रै। त्यसमा अब निजी विद्यालय त्यत्तिकै छन्, गर्दाखेरि त्यो चाहिँ धेरै नै विद्यालय भएको क्षेत्र परे हुनाले अब जस्तो हजुरले भन्नुभयो यो चाहिँ विश्वनिकेतन त्रिपुरेश्वर अथवा रत्नराज्य मावि भनेको अलिकति फरक भौगोलिक अवस्थितिमा रहेका विद्यालय छन्। त्यसको वरिपरि ठुला सामुदायिक विद्यालय अथवा ठुला अरू निजी विद्यालयहरू पनि धेरै छैनन् होला, त्यो छैन। नभएको कारणले गर्दा त्यहाँ चाहिँ विद्यार्थीको चाप बढी हुन्छ र हाम्रो चाहिँ एक किसिममा अब कन्या मात्रै पढ्ने, गर्ल्स मात्रै पढ्ने भएको विद्यालय भएको कारणले पनि विद्यार्थीहरूको फ्लो चाहिँ अलिकति त्यति त्यहाँ जस्तो अरू विद्यालय जस्तो कम हुन्छ। कन्या मन्दिर माविमा छात्राहरू मात्रै अध्ययन गर्ने। जम्मा कति छात्राहरू पढ्नुहुन्छ अहिले त्यहाँ? अहिले हाम्रोमा चाहिँ इसिडीदेखि 12सम्म अध्ययन गर्ने 550 विद्यार्थी, 550 जना त्यहाँ बहिनीहरू मात्रै पढ्नुहुन्छ, होइन? छात्राहरू पढ्नुहुन्छ। तपाईँले यी बहिनीहरूलाई भनौँ, यो छात्राहरूलाई तपाईँहरू वा राज्यबाट भनौँ सरकारी तहबाट विशेष त्यस्तो छुट्टै सुविधाहरू केही प्रदान गरेको छ? के छ अवस्था बताउनुहोस् त अलिकति। अब राज्यबाट छुट्टै सुविधा त त्यस्तो अब सामान्य अरू विद्यालय सबै ठाउँमा सबै विद्यालयमा पाउने छात्रवृत्ति बाहेक अरू सुविधा त केही पनि छैन। छात्रवृत्तिको सुविधा त्यहाँ छ? छात्रवृत्तिको सुविधा त छ। यहाँ पढ्ने बहिनीहरू सबैले छात्रवृत्ति पाउँछन्? सबैले पाउँछन्, गर्ल्सहरूले सबैले पाउने। त्यो सरकारी क्राइटेरिया छ, सरकारले दिने गरेको छात्रवृत्ति जुन छ त्यो पाउने। विशेष छात्रवृत्ति हुन्छ कि हुँदैन? विशेष भन्ने छैन, होइन? छैन। दलितका भाइ बहिनीहरूले पाउने छात्रवृत्तिहरू या त्यस्तो दलित र त्यो गर्ल्सले पाउने त छ, त्यो छँदैछ होइन सर। तर अरू छात्रवृत्ति चाहिँ त्यस्तो विशेष खालको छात्रवृत्ति बरु विद्यालयकै विभिन्न कोर्सहरू विद्यालयले नै स्थापना गरेर त्यो छात्रवृत्ति दिन्छ। विद्यार्थीहरूलाई राम्रो नतिजाको लागि प्रोत्साहित गर्नको लागि हाम्रो विद्यालयमा झन्डै 15वटा भन्दा बढी छात्रवृत्ति कोर्सहरू छन्, त्यसैबाट छात्रवृत्ति दिन्छौँ हामी। र धेरैजसो जेएनदार र आर्थिक विपन्नता भएका विद्यार्थीहरूले त्यो अधिकांशले पाउने अवस्था हुन्छ। त्यति मात्रै नभएर हामी विभिन्न सहयोगी संस्थाहरू मार्फत पनि त्यो चाहिँ परिचालन गरेर विद्यार्थीहरूलाई सकेसम्म कमजोर आर्थिक अवस्था भएका, होइन, कमजोर अवस्था भएका विद्यार्थीहरूलाई पढ्ने वातावरण कसरी हुन्छ, उनीहरूले स्कुल नछोडुन्, स्कुल बिचैमा नछोड्ने अवस्था बनाउनको लागि हामीले त्यो पनि प्रयास गरेका हुन्छौँ, होइन। त्यसदेखि बाहेक अर्को हामीले अब कतिपय हाम्रो जस्तो विद्यालयमा आउने विद्यार्थीहरू चाहिँ घरबाट राम्रोसँग उनीहरूलाई स्वस्थकर हुने दिवा खाजा लिएर नआउने अवस्था हुँदाखेरि दिवा खाजाको समेत व्यवस्था गर्नुपर्ने अवस्था पनि छ। र त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ लगभग 120 जना विद्यार्थीहरूलाई दिवा खाजाको समेत व्यवस्था स्कुलकै तर्फबाट पहल गरेर त्यो चाहिँ 120 जना विद्यार्थीले तपाईँका दिउँसो खाजा खान नि पाउँछन्। त्यसको लागि अलिकति हामीले स्कुलको फन्डले मात्रै, स्कुलको स्रोतले मात्रै नपुग्ने हो, महानगरपालिकालाई सहयोग गर्नुहोस् अथवा मन्त्रालयलाई सहयोग गर्नुहोस् भन्दा उहाँले चाहिँ धेरै चासो दिएर त्यसलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले चाहिँ 120 जना विद्यार्थी तपाईँले खाजा वितरण गर्दा कुन मापदण्डका आधारमा खाजा वितरण गर्नुहुन्छ? उनीहरूको चाहिँ कक्षाका आधारमा गर्नुहुन्छ कि यति कक्षासम्मकोलाई साना भाइ बहिनीलाई भनेर दिनुहुन्छ कि अथवा के आधारले तपाईँले खाजा बाँड्नुहुन्छ? बाँकी विद्यार्थीले खाजा खान पाएन तपाईँकोमा? हामीले चाहिँ के गरेका छौँ भने 1 देखि 3 सम्म चाहिँ सबैलाई दिने भनेर। अब त्यस सानो क्लासको नानीहरूले चाहिँ घरबाट ल्याए पनि अब जति साथ ल्याउन नसक्ने गाह्रो हुन्छ, अनि त्यसलाई चाहिँ अब बिहान ल्याएको अब तातै पनि नरहने, जस्तै जाडोको सिजनमा त अब गाह्रो पनि हुन्छ भनेर 1 देखि 3 सम्मकोलाई चाहिँ हामीले सबैलाई दिन्छौँ। त्यसदेखि बाहेक अरू अलि 4 कक्षादेखि माथिकोलाई चाहिँ अभिभावकहरूको अवस्था हेरेर अभिभावक उहाँहरूले चाहिँ
अब हामीले चाहिँ खाजा पठाउन सक्दैनौँ भन्ने खालको अभिभावकहरूलाई छनौट गरेर हामीले आवश्यकताको आधारमा चाहिँ दिन्छौँ बाँकी स्टुडेन्टलाई चाहिँ एउटा मापदण्ड यसरी तयार गर्नु भएको छ। यो आधारले 120 जना विद्यार्थीहरूलाई खाजा खुवाउने व्यवस्था छ। तर तपाईँहरूको योजनामा त होला नि यो वर्ष चाहिँ अब हामीले 300 जनालाई खाजा खुवाउने चाहिँ अवस्था सृजना गरौँ हैन, राज्यसँग माग गरौँ, अरू निकायबाट दात्री निकायबाट पनि माग गरौँ र यो यसलाई चाहिँ सङ्ख्या वृद्धि गर्दै जाउँ भन्ने योजना त तपाईँको छ होला नि के? हामीले अलिकति वर्षै पछि त्यो चाहिँ त्यसले चाहिँ राम्रै प्रभाव पारेको हुनाले त्यो आवश्यकता पनि देखिएको हुनाले त्यसलाई गरेका छौँ। खाजा खुवाउनु नै अब सबै कुरा राम्रो त नहुन सक्छ होइन, त्यो पनि एउटा अनिवार्य छ। विद्यार्थीहरूलाई नियमित कक्षामा ल्याउनको लागि त्यो पनि एउटा तपाईँहरूको लागि एउटा माध्यम बन्छ, अनिवार्य जस्तो भइसकेको छ। हाम्रो जस्तो सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो खाजाको व्यवस्था गरिदियो भने विद्यार्थीहरू चाहिँ धेरै जसो अब अलिकति अब त्यो खाजाको व्यवस्था नगर्दा केही वर्ष अगाडिको अवस्था र अहिले गर्दाको अवस्थामा हामीले फरक चाहिँ पाएका छौँ। फरक पाउनु भएको छ, क्लासरुम इन्भाइरोमेन्टमा पनि फरक पाउनु भएको छ हैन। यो सुझाव त तपाईँहरूले अब हेड सरहरूको मिटिङमा पनि दिन्छौँ हैन, तत्त्व सम्बन्धी शिक्षाका निकायमाहरूमा पनि तपाईँले पुर्याउनुहुन्छ। हिजो खाजा वितरण नगर्दा र आज खाजा चाहिँ वितरण गर्दाखेरि विद्यार्थी भाइ बहिनीको उपस्थितिमा अब यो पढाइको चाहिँ क्रियाशीलतामा कक्षा चाहिँ नियमित उपस्थिति हुने कुरामा पनि यो फरक आयो भन्ने कुरा तपाईँहरूलाई प्रष्टै थाहा छ नि त हैन। यसले त प्रभावकारिता नै बढाएको छ। त्यसैले मैले भन्न खोजेँ तपाईँहरूको अब यो लक्ष्य त अब पुरै विद्यार्थीलाई खाजा दिने लक्ष्य त थियो होला, छ हैन। अब कति वर्षसम्म तपाईँहरू यो लक्ष्यमा पुरा हुन सक्नु होला? पुरै चाहिँ 1 वर्ष 2 वर्षभित्र हामी सबैलाई खाजा दिन्छौँ भन्न सक्नुहुन्छ? केही छ त्यस्तो आधार? त्यस्तो चाहिँ छैन सर अहिले होइन। अब त्यसमा चाहिँ अब सरकार अथवा महानगरपालिका त्यहाँबाट अलि हामीले सोचेअनुसार सपोर्ट पाइयो भने त्यसलाई चाहिँ हामी विस्तार गर्दै चाहिँ लान सक्छौँ। तर कतिपय विद्यार्थीहरू चाहिँ विद्यार्थीको अभिभावकहरू कस्तो पनि सचेत हुनुहुन्छ भने हामी चाहिँ सकेसम्म स्कुलको खाजा खुवाउँदैनौँ, घरबाटै पठाउँछौँ भन्ने पनि केही अभिभावकहरू हुनुहुन्छ होइन। त्यस्तो हुँदा चाहिँ अब उहाँहरूलाई पनि त्यो चाहिँ हामीले यहीको खानुहोस् भनेर हामी बाध्य गर्न सक्दैनौँ। त्यसो भन्ने अवस्था किन आयो? तपाईँहरूले दिनुभएको खाजामा त्यस्तो के छ? त्यस्तो त राम्रै छ नि, खाजाको त्यो गुणस्तरलाई हेरेर त भन्नुभएको होइन होला, उहाँहरू आफै सचेत भएर सकेसम्म बाहिर मेरो विद्यार्थीलाई बच्चाहरूलाई आफै खाजा खुवाउँछु भनेर छोडिदिनुहोस् न, बाँकीहरू चाहिँ होइन। हामी चाहिँ क्रमशः त्यसलाई चाहिँ सङ्ख्या बढाउँदै लगेर लानुहुन्छ, सकेसम्म निट भएका विद्यार्थीलाई सबैलाई समेट्न चाहिँ प्रयास गर्दैछौँ सर। यो पनि एउटा विद्यार्थी भाइ बहिनीहरूलाई नियमित कक्षा कोठामा आउनको लागि यसले पनि तपाईँहरूलाई सपोर्ट गर्छ भन्ने विषयमा मैले यो चिजलाई फोकस गरेको। ठिक छ, अब यो अहिले मैले कुरा गर्दै थिएँ सामुदायिक विद्यालयका समस्याको कुरा, तपाईँले आफ्नै विद्यालयको इक्जाम्पल दिनुभयो। बाहिरतिरको लागि हेर्दाखेरि तपाईँलाई के लाग्छ? मैले भन्न खोजेको के भने सामुदायिक विद्यालयको स्तर उन्नति गर्नको लागि, शिक्षामा गुणस्तर वृद्धि गर्नको लागि राज्यले राम्रैसँग लगानी गरेको छ होइन। त्यसपछि गएर हरेक दृष्टिकोणले सामुदायिक विद्यालयलाई फोकस गरिरहेछ। शिक्षा नीति तपाईँहरूको अनुकूलतामा ल्याउने प्रयत्न भइरहेछ, कतिपय आइसक्यो पनि होला होइन। स्थानीय सरकारले पनि तपाईँहरूलाई मद्दत गरिरहेछ। यो हुँदाहुँदै पनि मैले तपाईँको मात्रै कुरा गरिनँ, समग्र राष्ट्रिय स्तरको सामुदायिक विद्यालयको रिजल्ट चाहिँ अझै राम्रो आउन सकेन कि भन्ने गुनासो भएको हुनाले राम्रो बनाउन के गर्न पर्ला तपाईँहरूलाई त थाहा हुन्छ। समस्या के छन् तपाईँहरूका? राम्रो नभएको पनि छैन सर, राम्रो अधिकांश सामुदायिक राम्रै गर्नु अधिकांशको त त्यस्तै ठाउँमा जहाँ चाहिँ शिक्षक विषयगत शिक्षकहरू पुर्याउन सकिएको छैन होइन, जहाँ चाहिँ त्यहाँ चाहिँ पूर्वाधार पनि राम्रो छैन, त्यहाँ विद्यार्थीहरूको लागि सबै वातावरण मिलाएको छैन, त्यस्तोमा चाहिँ कमजोरै होला। तर अधिकांश नगरभित्रका सामुदायिक विद्यालयको नतिजा चाहिँ राम्रो छ सर। हामीले सबै तुलनात्मक रूपमा हेर्दा पनि राम्रो छ। अब यसमा अलिकति धेरै फेरि भ्याली बाहिर उपत्यका बाहिरको परिस्थिति र उपत्यकाभित्र त्यसमा पनि महानगरभित्रको अलिक फरक छ सर होइन, फरक अवस्था छ। कतिपय अब त्यो स्कुलको एउटा उपयुक्त भौगोलिक अवस्थाअनुसार कतिवटा स्कुल चाहिने भन्ने मापदण्ड पनि बनाउनु पर्ने हो कि अब नयाँ परिवेशमा चाहिँ होइन। अब ठुला स्कुलको कन्सेप्ट जहाँ चाहिँ भौतिक पूर्वाधार राम्रो छ, त्यहाँ चाहिँ विद्यार्थीहरूलाई खेल्नको लागि पर्याप्त ठाउँ छ, अनि त्यो स्कुलमा चाहिने सबै वातावरण चाहिँ पुग्ने अवस्था छ होइन। खेलकुद गतिविधिहरू सञ्चालन गर्नको लागि सबै विद्यार्थीको आवश्यकता चाहना अनुसार चाहिँ वातावरण छ। त्यस्ता विद्यालयहरूमा चाहिँ अलिकति सरकारले पनि ध्यान दिएर ठुला विद्यालयको अवधारणा ल्याएर त्यसलाई चाहिँ निश्चित भौगोलिक क्षेत्रभित्र चाहिँ यी विद्यालयहरू चाहिँ यो विद्यालय विकास गर्नुपर्छ। साना विद्यालयलाई चाहिँ सकेसम्म जहाँ चाहिँ विद्यार्थी निस्क्यो भने सडकमा जान्छ, अनि गाडीको आवाजले पढ्न सकिँदैन होइन, अनि धुवा धुलो प्रदूषण त्यस्तै छ। त्यस्ता विद्यालयहरू राखेर विद्यार्थीलाई चाहिँ यातना दिने काम मात्रै हो नि वास्तवमा। त्यस्ता विद्यालय क्रमशः घटाउँदै लगेर जहाँ चाहिँ पूर्वाधार राम्रो छ होइन,
जग्गा जमिन अनि त्यसपछि अरू भौतिक वातावरण सबैको कारणले जहाँ सबै दृष्टिकोणले जहाँ उपयुक्त छन् त्यस्ता विद्यालयलाई राखेर अनि ती विद्यालयले चाहिँ बरु नमुनाको रूपमा विकास गरेर तिनीहरूमा लगानी पनि बढाएर राज्यले गर्यो भने त्यो चाहिँ सामुदायिक विद्यालय अत्यन्तै राम्रो हुने सम्भावना छ सर। त्यो पनि देख्नुहुन्छ एकदम। वरिपरि रहेका नजिक थोरै विद्यार्थी सङ्ख्या भएको विद्यालयहरूलाई त मर्ज गरेर लगे पनि मर्ज गरिदियो हुने धेरै विद्यालय छ हैन, त्यो सम्भावना पनि छ, राज्यको पोलिसी पनि त्यो हो। किन मर्जमा चाहिँ विद्यालयहरू जान चाहिरहेको छैन? थोरै विद्यार्थीले पनि बसिरहन चाहन्छन्, के छ समस्या सर? त्यो चाहिँ अब आफ्नो आफ्नो पहिचान आफ्नो आफ्नो अब छुट्टै एउटा विद्यालय छुट्टै नामको हिसाबले एउटा विद्यालयको बन्दै गरेर किन जाने एउटा विद्यालय पहिलेदेखि अब त्यो वरिपरि कम्युनिटीको नि हुन्छ, एउटा कम्युनिटीको पनि त्यसमा शाख हुन्छ होइन। त्यसो गर्दाखेरि उहाँहरूले चाहिँ के चाहनुहुन्न भने हाम्रो कम्युनिटीभित्र विद्यालय चाहिँ बन्द नहोस्, पहिलेदेखि चलिरहेको छ, यसलाई राम्रै बनाउन सकियोस्, राम्रो बनाउन पाइयोस् भन्ने नै चाहना हुन्छ। यद्यपि त्यहाँ चाहिँ वातावरण चाहिँ त्यस्तो फेभर गरिराखेको हुँदैन, त्यही पनि उहाँहरूलाई हुन्छ। तर कतिपय विद्यालय चाहिँ अहिले हामीलाई अलि त्यस्तै उपयुक्त हुने हिसाबले चाहिँ मर्ज गरे पनि राम्रो हुन्छ भन्ने पनि हुन्छ, केही हामीले त्यस्तो पनि पाएका छौँ। हाम्रा वरिपरिका अहिले तपाईँले भन्नुभयो 12-15 विद्यालय त त्यही वरिपरि नै छन् भन्नुभयो। सामुदायिक विद्यालयकै कुरा गरौँ, यहाँले त्यही विद्यालयको प्रतिनिधित्व गर्नुभएको हुनाले यो हाम्रा वरिपरिका विद्यालयहरू अधिकांश विद्यालयहरू अहिले पनि बालमैत्री छैनन् भन्ने गुनासो पनि आइरहेछ। विद्यालयलाई बालमैत्री बनाउनलाई खास गरी साना भाइ बहिनीलाई मध्यनजर गरेर तपाईँहरूले भौतिक सुधारहरू पनि गर्ने प्रयत्न गर्नुभयो होला, के छ अवस्था बताउनुहोस् त? बालमैत्री छैनन् हाम्रो विद्यालय? हाम्रा विद्यालय अब सबै विद्यालयको चाहिँ भन्न अप्ठ्यारो हुन्छ होइन। तपाईँले जाने बुझेका मैले जाने अनुसार चाहिँ वरिपरिका हामीले जति पनि छन् हाम्रो विद्यालयदेखि वरिपरि रहेका विद्यालय चाहिँ अधिकांश अब उहाँहरूलाई बालमैत्री छैनन् भनेर त मैले भन्न मिल्दैन होइन सर, कसरी भन्नु, फेरि उहाँहरूको चित्त दुख्ला। अब बालमैत्री विद्यालय बनाउनको लागि उहाँहरूले नै सक्दो प्रयास गर्नुभएको होला होइन, तर जुन आफ्नो भौतिक सुविधा जति छ विद्यालयमा त्यो अनुसार सक्दो बालमैत्री वातावरण सबैले दिन प्रयास गर्नुपर्छ। अब त्यसमा हामीले चाहिँ स्पेसल्ली हाम्रो विद्यालय चाहिँ बालबालिकाको लागि अत्यन्तै पछिल्लो समयमा चाहिँ केही 5 वर्ष यता चाहिँ हामीले बालमैत्री विद्यालय बनाउनको लागि सक्दो प्रयास गरेका छौँ। सबै जुन बालमैत्री विद्यालयको लागि आवश्यक शर्तहरू हुन्, आवश्यक पूर्वाधार हुन्, ती चाहिँ बनाउन हामी लागेका छौँ। त्यसमा सबभन्दा पहिले चाहिँ भौतिक पूर्वाधार नै राम्रो, सिकाइ अनुकूल, विद्यार्थीलाई विद्यालय पसेपछि त्यही बसिरहँ जस्तो, सिकौँ जस्तो, पढिरहँ जस्तो लाग्ने वातावरण बनाउनु पर्यो। सबभन्दा राम्रो अब बालमैत्री विद्यालयको सूचक चाहिँ त्यही नै हो सर होइन। त्यो गर्नको लागि चाहिँ भौतिक पूर्वाधार अनि त्यहाँभित्रको वातावरण त्यस्तै शान्त, त्यसपछि पस्ने बित्तिकै थोरै गार्डन होस्, हरियाली होस्, त्यसपछि अनि खेल्ने ठाउँ राम्रो होस्, पर्याप्त विद्यार्थीले खेल्न लागेको बेलामा खेल्न पाउन्, त्यस्तो खालको हुनु पर्यो। त्यो दृष्टिकोणले चाहिँ वरिपरिका अधिकांश विद्यालयको लागि चाहिँ त्यस्तो सुविधा चाहिँ उपलब्ध छैन, सबैमा त्यो सुविधा धेरैमा छैन, हामी कहाँ चाहिँ पर्याप्त छ सर। फेरि हामी कहाँ मैले भन्नु एसिडीको बालबच्चाहरू भाइ बहिनीहरू 1, 2, 3 मा पढ्नेहरूको लागि बस्ने वातावरण छैन, उनीहरू अनुकूलताको डेस्क बेन्च फर्निचरहरू छ कि छैन, अनि उनीहरूले चाहिँ तिर्खा लागेको बेला पानी खान पाउने अवस्था छ कि छैन, आफैले पानी खोजेर होइन त्यो खाने अवस्था छैन, अनि शौचालयको प्रबन्ध के छ सामुदायिकमा, यो कुरा बुझ्न खोजेँ मैले। हामी चाहिँ अब त्यसको लागि चाहिँ दुई दृष्टिकोणबाट हामी काम गरिरहेछौँ होइन सर। एउटा चाहिँ अल्पकालीन सोचका साथ, एउटा चाहिँ फेरि दीर्घकालीन सोचका साथ काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले तत्काल विद्यालय राम्रो सञ्चालन गर्नको लागि, बालमैत्री बनाउनको लागि चाहिँ के गर्नुपर्ने त? अहिले तुरुन्तै पुर्याउनु पर्ने, तुरुन्तै विद्यार्थीलाई दिनुपर्ने सुविधा, विद्यालयको वातावरणमा गर्नुपर्ने सुधार, त्यसको लागि चाहिँ हामी केन्द्रित भएका छौँ। खास गरिकन 2072 सालको भूकम्प गइसकेपछि भूकम्पको प्रभावले हाम्रो विद्यालय पनि क्षतिग्रस्त भयो। हाम्रो विद्यालय चाहिँ एउटा अत्यन्तै काठमाडौँको पुरानो पहिलो गर्ल्स स्कुल हो सर। हाम्रो जनस्तरबाट सञ्चालन भएको पहिलो गर्ल्स स्कुल हो। कति सालमा स्थापना? हाम्रो 2003 साल चैत्र 14 गते, 2003 साल चैत्र 14 गते 3 सालमा स्थापना भएको। अहिले चाहिँ हामीले विद्यालय स्थापना भएको 73 वर्ष पुरा भएको छ होइन। त्यसमा हाम्रो विद्यालय स्थापना भइसकेपछि अनि पछि पद्म शमशेरकै पहलमा चाहिँ पद्मकन्या विद्याश्रम चाहिँ खुलेको हो 2004 सालमा होइन सर, 4 सालमा खुलेको। त्यसो गर्दाखेरि हाम्रो विद्यालय चाहिँ एउटा ऐतिहासिक पनि विद्यालय, कन्या विद्यालय भएको कारणले पनि हामी चाहिँ त्यसलाई कन्या विद्यालयकै रूपमा राम्रो बनाउन, त्यसलाई चाहिँ भौतिक सुविधा सम्पन्न बनाउन, बालमैत्री बनाउन, शैक्षिक गुणस्तर युक्त शैक्षिक आधुनिक विधि र प्रविधि प्रयोगसहितको शैक्षिक गुणस्तर सुधार गर्दै त्यसलाई चाहिँ एकदम अब्बल विद्यालयको रूपमा
परिवर्तन गर्न चाहिँ हामी काम गरिराखेका छौँ होइन सर। अनि त्यो तत्कालमा हामीले बालमैत्री विद्यालय बनाउन के गर्नुपर्ने त भन्दा अहिले हाम्रो भएको त्यहाँ चाहिँ भौतिक पूर्वाधार भित्रै रहेर के गर्न सकिन्छ भन्ने पनि। अनि त्यो भूकम्पको कारण क्षतिग्रस्त भएको विद्यालयलाई फेरि पुनर्निर्माण गरेर त्यो विद्यालय चाहिँ अत्याधुनिक विद्यालय भवन बनाएर त्यो अत्याधुनिक विद्यालय भवन बनिसकेपछि फेरि त्यो चाहिँ छुट्टै वातावरण सिर्जना गर्न पनि हामी प्रयासरत छौँ। र त्यसैको कारण हाम्रो विद्यालय भूकम्प गइसके पछाडि तपाईँहरूकोमा कुनै त्यस्तो भवन निर्माणको लागि कतैवटा स्रोत आगे आएन? हामी कहाँ चाहिँ अहिले आयो सर होइन। अब हामीले तुरुन्तै 72 सालमा भूकम्प गयो, 73 सालभरि काम केही गर्न सकेनौँ। अब त्यो विद्यालय भवन बनाउने सुरुवात पनि गर्न सकेनौँ। त्यो अवधिसम्म हामीले चाहिँ टहरा ती अस्थायी टहराहरूमा राखेरै कक्षा चलाउनु पर्ने अवस्था रह्यो होइन। अनि त्यसपछि हामीले 74 सालदेखि चाहिँ अब यो पुनर्निर्माण प्राधिकरणको पहलमा हाम्रो काठमाडौँका केही विद्यालयहरू चाहिँ बनाउनुहोस् भनेर युएसएडले चाहिँ हामी भूकम्पको पुनर्निर्माणको क्रममा केही सहयोग गर्छौँ भनेको रहेछ होइन। अनि पुनर्निर्माण प्राधिकरणले पनि तपाईँहरू छानेर केही विद्यालयहरू छान्नुहोस् र त्यो विद्यालयहरू तपाईँले कहाँ बनाउन चाहिँ तपाईँहरूलाई उपयुक्त हुन्छ त्यो बनाउनुहोस् भन्ने उहाँहरूले चाहिँ दिनुभएको छ। अनि त्यो भनिसकेपछि युएसएडले चाहिँ हाम्रो केही विद्यालयहरू छनौट गर्यो। तपाईँको विद्यालय त्यसमा परेको छ। हाम्रो विद्यालय भवन निर्माण काम भइरहेको छ सर होइन। हामीले चाहिँ छैन, विद्यालय भवन बन्ने क्रममा छ। र अहिले यो भवन नबनुन्जेल तपाईँहरूको विद्यार्थी अस्थायी टहराहरूमै पढिरहेका छन्। अस्थायी कक्षा कोठा हामी केही बनाएको छौँ र त्यो एउटा भवन चाहिँ 9 कोठा भएको भवन चाहिँ हामीले त्यो भूकम्प जानुभन्दा अगाडि नै रेट्रोफिटिङ गरेर भूकम्प प्रतिरोधी बनाएको थियौँ। त्यो त्यसैमा चल्छ। ठिकै छ, म एउटा मुख्य विषय वस्तुमा आएँ। अब यो हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा होइन। यो समृद्धि हासिल गर्नको लागि शिक्षाको के जरुरत छ, के महत्त्व छ, तपाईँहरूलाई यो कुरा थाहा छ। त्यसकारण हाम्रा आम दर्शकले चाहिँ बुझ्ने भाषामा तपाईँले अलिकति बताउनुहोस् त, यो समृद्धि हासिल गर्नको लागि शिक्षाको जरुरत छैन? समृद्धि हासिल गर्नको लागि सबैभन्दा जरुरी नै शिक्षा हो। पहिलो शर्त नै शिक्षा हो होइन सर। आधार कुनै पनि अर्थव्यवस्थाको समृद्धिको आधार चाहिँ शिक्षा हो। त्यसैले अरू क्षेत्रलाई पनि गाइड गर्छ। शिक्षा क्षेत्र राम्रो भयो भने स्वतः अरू क्षेत्र राम्रो भएर जान्छ। त्यो चाहिँ स्वास्थ्य क्षेत्र राम्रो भएर जान्छ, सामाजिक क्षेत्र राम्रो भएर जान्छ, अरू सबै सामाजिक क्षेत्र, त्यसपछि अर्को राजनीतिक क्षेत्र समेत सुधार भएर जान्छ। त्यसकारण शिक्षामा चाहिँ लगानी गरेर शिक्षा अब भनाइ नै छ प्रत्येक माध्यमिक शिक्षामा जति राम्रो लगानी गर्न सक्यो त्यो देशको चाहिँ भोलि त्यो आर्थिक वृद्धि चाहिँ त्यति नै $1 लगानी गर्न सक्यो भने त्यसले चाहिँ 1.5 बराबरको चाहिँ राष्ट्रिय आयमा वृद्धि गर्छ भन्ने तथ्याङ्कहरू पनि छ युनेस्कोको के। त्यसो गर्दाखेरि त्यसकारण त्यो माध्यमिक तहको शिक्षामा चाहिँ लगानी गरेर अझ शिक्षामा पनि विद्यालय शिक्षामा पनि अहिले त अझ यो प्री स्कुल एजुकेसनमा धेरै विकसित देशहरूले प्री स्कुल एजुकेसनमै धेरै फोकस गर्न थालेछ। हामी त्यहाँ पुग्न सकेका छैनौँ। अहिले चाहिँ हामीले माध्यमिक शिक्षामा धेरै फोकस गरेर माध्यमिक शिक्षालाई नै राम्रो बनायो भने कम्तीमा अधिकांश नागरिकलाई चाहिँ माध्यमिक शिक्षासम्मको शिक्षा दिन सकियो भने त्यसले चाहिँ भोलि समृद्धि हासिल गर्नको लागि, राष्ट्रिय आय बढाउनको लागि र राष्ट्रिय अर्थतन्त्रका विभिन्न परिस्थितिहरूलाई सुधार गर्न पनि त्यसले सपोर्ट गर्छ, सहयोग गर्छ। पहिलो कुरा त चेतनाको विकास भयो। चेतनाको विकास भयो भने शिक्षा राम्रोसँग होइन नेतृत्व गर्न सकियो भने अनि समृद्धि हासिल हुन्छ भन्ने यहाँ कुरा आयो। हुन्छ, हस्, अब यहाँसम्म आएर यदि राम्रो सुझाव राखिदिनु भयो, छलफलमा भाग लिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद छ। समय र आदरणीय दर्शकवृन्द, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा कन्या मन्दिर मावि न्युखाबाट प्रधानाध्यापक नगेन्द्र विष्ट सर उपस्थित हुनुहुन्थ्यो। उहाँसँग छलफल गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार। समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।